हेर्दै जाउँला गर्दै जाउँला ठीक छ नि हुँदै जान्छ मैले तपाईँहरूका कुरा सुने अनि तपाईँले सुनेर के पशुपतिलाई सुनाएको परलोक बनाउने कुरा हो र यो मलाई डेढ महिनासम्म केही पनि खान नदिएर प्रहरी हिरासतमा राखेर बुट र लाठी मात्रै खुवाउँथ्यो कहिले कहिले गुस्सा त्यति गर्दाखेरि पनि कहिल्यै पनि हिम्मत हारिए चार वर्ष चिसा श्रेणीमा राखेर प्रधानमन्त्री हुन हिँड्या त भनेको थिएँ नि मलाई मन्त्री हुन हिँड्या खोजेको थिएँ होइन भन्थे पछि त प्रधानमन्त्री हुन पर्या रहेछ त्यस भएर मलाई आरोप चाहिँ के हुन्थ्यो भने त मन्त्री हुन हिँड्या होइन लाखा भनेर लात्तले हान्थे कहिले कहिले हाम्रो देशका लागि काम गर्दा कसै कसैलाई मन पर्दैन त्यो बेग्लै कुरा हो अरू कसैलाई मन पर्छ पर्दैन तर हामीले हाम्रो देश हेर्नु सूर्य जस्तो प्रतापीलाई त ग्रहण लाग्छ भने सूर्य जति प्रतापीको छ तर पनि ढ्याप्पै छोडेर खग्रास गरिदिन्छ नि त प्रभादेशबाट आएको ग्रहणले डेढ वर्ष छोप्यो भन्दैमा अनि निराश भएर आत्महत्या गर्न जानुहुन्छ फेरि हामीले सच्याउँछौँ फेरि बनाउँछौँ अलिकति स्थिति बिग्रियो होला दौड्दा लडियो भने खेल्दा लडियो भने अनि घर घर आत्महत्या गर्ने जुरुक उठेर खेलमा फेरि दौडिनुपर्छ फेरि कुद्नुपर्छ कुरा सुने मात्रै भन्नु हुँदैन तपाईँको कुरा सुने यस कुरामा यो जवाब यस कुरामा यो जवाब यसको समाधान यो यसको समाधान यो भनेर दिनुपर्छ सरकारले कुरा गरेर उद्यमीका चिउरा भिज्नेवाला छैनन् त्यसकारण ठोस कदमहरू चालिनुपर्छ समस्याको समाधान गरिनुपर्छ सही नीतिहरूका साथ अगाडि बढिनुपर्छ म पदको कुरा होइन समस्या समाधानको कुरा उधारो होइन नगदा नगदी सरकारले गरोस् भन्ने भन्न चाहन्छु को उद्घाटन समारोह अत्यन्तै भव्यताका साथ सम्पन्न भइसकेका छ अब बाँकी मेलामा प्रदर्शनीमा कति बढी मानिसले सहभागिता जनाउने कतिले त्यसबाट लाभ लिने कतिले हाम्रो यस प्रदेशमा आर्थिक गतिविधि औद्योगिक गतिविधि व्यापारिक क्रियाकलाप कस्तो छ हाम्रा उत्पादनहरू कस्ता छन् हामी कतातिर जान खोजिरहेका छौँ भन्ने कुराको समग्र जानकारी लगायतका लाभहरू लिने सन्दर्भमा सफल हुन बाँकी छ म तपाईँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना भन्न चाहन्छु यो एक्सपो अत्यन्तै सफल रहोस् धेरै धेरै शुभकामना छ भन्नुपर्ने कुराहरू खासै धेरै रहेन किनभने माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री जो तपाईँहरूको क्रियाकलापसँग यो एक्सपोसँग तपाईँहरूको मेक इन नेपालसँग मेड इन नेपालसँग तपाईँहरूका समस्याहरूसँग तिनका समाधानसँग जोडिएको मन्त्री यहाँ उपस्थित हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ सरकारको तर्फबाट प्रतिबद्धता राखिसक्नु भएको छ र मैले सोचेको छु ठानेको छु कि उहाँले जनाउनु भएको प्रतिबद्धता काफी छ त्यसर्थ मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन अवश्य नै नेपालमा हामी औद्योगिक व्यावसायिक हिसाबले पछाडि परेका छौँ दुनियाँमा कहिले उद्योग सुरु भयो कहिले औद्योगिक क्रान्ति सुरु भयो कहिले औद्योगिक क्रान्तिका सम्बन्धमा आख्यान व्याख्यान भए प्रयोगहरू भए व्यापार बढे सबै कुरा भए हामीले थाहै पाएनौँ थाहै नपाइकन हामीले त शताब्दियौँ गुजारेछौँ र हामी पछाडि पऱ्यौँ त्यसलाई अगाडि बढाउनु पर्ने छ अब आजको समय संसारको कुनै पनि भाग भौगोलिक हिसाबले कुनै पनि भाग समुदायको हिसाबले कुनै पनि समुदाय देशको हिसाबले कुनै पनि देश जातिको हिसाबले कुनै पनि जाति कोही पनि कुनै पनि पेसा व्यवसाय गर्ने मान्छे आजको समयमा अब कोही पनि पछाडि पर्न मिल्दैन पछाडि पर्न हुँदैन पछाडि पर्न दिन सकिँदैन जबसम्म हरेक नागरिकको अर्थात् एउटा परिवारको खर्चभन्दा बढी आम्दानी भएर आर्थिक अवस्था बचतमा छैन
त्यति बेलासम्म हामी अप्ठ्यारोमा छौँ भनेर बुद्ध हुन्छ। गरिबी भनेकै त्यही हो, जब हामी घाटामा हुन्छौँ। परिवार चलाउन हाम्रो आम्दानीभन्दा बढी खर्च छ भने, परिवार चल्दैन घाटा बजेट बिना भने, परिवार गरिबीमा हुन्छ, ऋणमा डुब्छ, ऋणले ऋण थप्दै लान्छ। किनभने यो गरिबीका कारणले आएको ऋण हो, औद्योगिक प्रयोजनका लागि, उद्योग अभिवृद्धिका लागि, व्यापार अभिवृद्धिका लागि लिएको ऋण नभएर बजेट घाटा परिपूर्तिका लागि अथवा जीवन चलाउनका लागि हामीले ऋणबाट जीवन चलाउनुपर्छ भने त्यो ऋणात्मकता धनात्मकतामा परिणत हुनै सक्दैन। एउटा देश हामी त्यहीँ पुग्न लागेका छौँ अहिले, हाम्रो जीवन जीविका, हाम्रो समाज, हाम्रो राज्य सञ्चालनका लागि मात्रै पनि हामी ऋणात्मक हुने स्थितिमा पुगिरहेका छौँ। अर्थात् यो अवस्था अत्यन्त गम्भीर हो, धेरै गम्भीर हो। जुन कुरा यस परिसंघका अनेक साथीहरूले आफ्नो शुभकामनाको मन्तव्यको क्रममा वा व्यवसायी क्षेत्रका अनेक साथीहरूले आफ्नो मन्तव्यको क्रममा राखिसक्नु भएको छ कि समस्याहरू के छन्, कस्तो अवस्था छ भन्ने कुरा, त्यसमा मैले गइरहनु परेन। अहिलेको सरकार बन्दा पुष 10 गते 11 गतेको अवस्था भनेको अत्यन्तै आर्थिक हिसाबले भन्ने हो भने डरलाग्दो अवस्था हो, व्यथितिको अवस्था हो, अत्यन्तै निराशाको अवस्था हो। त्यही हिसाबले अगाडि जाने हो भने देश बर्बाद हुनबाट कसैले पनि बचाउन नसक्ने अवस्था हो। त्यस स्थितिबाट अहिले यो सवा महिनामा, लगभग सवा महिना भएको छ, यस सवा महिनामा साथीहरूले पनि अनुभव गर्नुभएका कुरा अलिकति अघि उल्लेख पनि गर्नुभएको छ। यस सवा महिनामा केही सकारात्मक कदमहरू चाल्ने र अर्थतन्त्रलाई सकारात्मक दिशामा फर्काउनका लागि ठोस कदमहरू चाल्ने र प्रयासहरू अगाडि बढाउने काम भएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हामीसँग कुराको जुवारी गर्ने अवस्था छैन, कुराको जुवारीले केही पनि हुनेवाला छैन। एकपल्ट जननेता मदन भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भेट्दैन भनेर। अहिलेको औद्योगिक व्यावसायिक क्षेत्रको कुरा पनि त्यही हो, सरकारले कुरा गरेर उद्यमीका चिउरा भिज्नेवाला छैनन्। त्यसकारण ठोस कदमहरू चालिनुपर्छ, समस्याको समाधान गरिनुपर्छ, सही नीतिहरूका साथ अगाडि बढिनुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको डेलिगेसन काठमाडौँ आओस्, तपाईँहरू नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर डिमान्डहरू, तपाईँहरूका मागहरू लिएर आउनुहोस् र ती माग म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरूका सामनेमा तपाईँहरू सँगै राखेर तत्काल यो अहिले तत्काल यति बेर समाधान हुनसक्छ गरिन्छ, यो समाधान हुन सक्दैन, यति समय लाग्छ, यति समयभित्र गरिन्छ, कोही एक महिना लाग्ला, कोही दुई महिना, कोही तिन महिना, कोही भोलिदेखि कहिलेसम्म, र कस्ता कदमहरू तपाईँहरूका मागलाई कसरी सम्बोधन गर्न सकिन्छ। यदि तपाईँहरूका मागहरू आत्तिएर अलिकति बढ्ता हुन्छ नि, परिस्थिति नाजुक छ, अप्ठ्यारो छ, त्यसकारण आत्तिएर पनि कतिवटा कुराहरू तपाईँहरूका अनुपयुक्त कुराहरू पनि आउन सक्छन् मागहरूमा, त्यो कुराहरूलाई सरकारले सम्झाउनुपर्छ। यी कुरा चाहिँ तपाईँहरू आत्तिनुभयो, बढी आत्तिएको परिणामस्वरूप यस्ता मागहरू आए, यी मागहरू वास्तवमा उपयुक्त छैनन्, यसलाई यस ढङ्गले सम्बोधन गर्न सकिन्छ भनेर सरकारले सम्झाउँदैछ। त्यसकारण एउटा मान्छेले भाषण गर्दाखेरि प्राय भन्ने गर्थे, नग्दा नग्दी हाता हाती भन्ने गर्थे, त्यो उनको पदको कुरा हुन्थ्यो। म पदको कुरा होइन, समस्या समाधानको कुरा उधार होइन, नग्दा नग्दी सरकारले गरोस् भन्ने भन्न चाहन्छु। सरकारले, अहिलेको सरकारले नग्दा नग्दी कुरा गर्नुपर्छ, तत्कालका तत्काल त्यहाँ हेर्दै जाउँला, गर्दै जाउँला, ठिक छ नि, हुँदै जान्छ। मैले तपाईँहरूका कुरा सुने, अनि तपाईँले सुनेर के पशुपतिलाई सुनाएको हो, परलोक बनाउने कुरा हो र यो, अहिले यहाँ समस्या परेको छ, कुरा सुने मात्रै भन्नु हुँदैन, तपाईँको कुरा सुने, यस कुरामा यो जवाफ, यस कुरामा यो जवाफ,
यसको समाधान यो, यसको समाधान यो भनेर दिनुपर्छ। त्यसका निम्ति अहिलेको सरकार तयार छ भन्ने कुरा मन्त्रीजीले भनिसक्नुभयो, मन्त्रीजीले भनिसक्नुभयो त्यो कुरा। त्यस कारण मैले थप भनिरहनु पर्दैन भनेको कारण त्यही हो। तपाईँहरू मागहरू तयार गरेर आउनुहोस्, कुरा अगाडि बढा। सिआनआई यहाँको लागि मात्रै हो, अन्यत्र सिआनआई होस्, एफएनसिसिआई होस्, च्याम्बर होस्, अरू अर्गनाइजेसन हो, तपाईँहरूको कम्पिटिसन अर्गनाइजेसनल कम्पिटिसन होइन, इन्डस्ट्रियल बिजनेस ट्रेड आदिमा काममा कम्पिटिसन होस्, सङ्गठनात्मक कम्पिटिसनको केही काम छैन। सिआनआई होस् कि एफएनसिसिआई होस् कि अर्को होस् कि, हामीलाई उद्योग फलोस् फुलोस्, व्यापार फलोस् फुलोस् चाहिएको छ। त्यस कारण हामीलाई घरानाको कम्पिटिसन चाहिएको होइन, उद्योगको विकास चाहियो। उद्योगको विकासका लागि सरकारले सहयोग गर्नुपर्छ र मेरो पार्टी पनि सरकारमा भएको हुनाले म के भन्न सक्छु भने मेरो पार्टीको 20 ग्यारेन्टी तपाईँहरूले अवश्य पढ्नुभएको होला। ती यत्तिकै भनिएको होइन, ती ग्यारेन्टी हुन्। जब हामी सरकारमा छौँ भने ती ग्यारेन्टी हुन्। त्यस कारण ग्यारेन्टी भनेको नगर्ने कुरालाई ग्यारेन्टी भनिँदैन, गर्ने कुरालाई ग्यारेन्टी भन्छ, ठोक्कुवा एकदम गर्ने। त्यस कारण 20 ग्यारेन्टी। अहिले हामीले सरकार बनाउँदा एउटा न्यूनतम साझा कार्यक्रम, नीतिगत प्राथमिकता र साझा कार्यक्रम त्यो जारी गरेका छौँ, घोषणा गरेका छौँ। त्यसअनुसार सरकार चल्छ। त्यसमा यो बिल्कुल सकारात्मक छ, म दावासाथ भन्छु, तपाईँहरूसँग छलफल गर्न तयार छु म। अहिले जारी भएको न्यूनतम साझा नीतिगत प्राथमिकता र कार्यक्रम यो उद्योग व्यवसाय हरेक चिजका लागि सहयोगी छ, सकारात्मक छ। त्यसकारण त्यसको आधारमा अगाडि बढ्न सकिन्छ र हामी सफलता प्राप्त गर्न सक्छौँ। विराटनगर जुन ठाउँमा तपाईँहरूले यो एक्सपोको आयोजना गर्नुभएको छ, यो आफैमा नेपालको औद्योगिक व्यावसायिक क्षेत्र र यस विषयसँग सम्बन्धित कुरा जब आउँछ, नेपालमा उद्योग, नेपालमा उद्यम, नेपालमा व्यापारको कुरा आउँछ, पहिलोपल्ट नेपालमा बिँडी पोको पारियो बटारियो भने विराटनगरमा भटारिएको थियो, पहिलोपल्ट सलाई नेपालमा बनेको थियो भने सायद युद्ध म्याच फ्याक्ट्री थियो, युद्धबहादुर श्रेष्ठले स्थापना गर्नुभएको युद्ध म्याच फ्याक्ट्री हुँदो पहिलो सलाई गर्ने, जुट मिल रघुपति हुँदो विराटनगर हुँदो। यस्तै यहाँबाट सुरु भएको छ उद्योग, यहाँबाट सुरु भएका छन् उद्यमी, यहाँबाट सुरु भएका छन् व्यवसायी, यहाँबाट सुरु भएको छ व्यापार। यद्यपि प्राचीन बार्डर सिस्टमका व्यापारहरू केही केही चिन कलकत्ता आदिसँग हाम्रा केही बार्डर सिस्टमका प्राचीन व्यापारहरू थिए जो आधुनिक खालको व्यापार होइन। आधुनिक उद्योग यद्यपि हाम्रा केही केही घरेलु उद्योगहरू उहिले पनि नभएका होइनन्, आज हामी आधुनिक उद्योगका कुरा गरिराखेका छौँ। औद्योगिक क्रान्ति पछिको उद्योगको प्रविधिको प्रयोगको प्रविधि सहितको उद्योगको कुरा गरिराखेका छौँ, विज्ञान प्रविधिको। यस ठाउँमा यो त ऐतिहासिक ठाउँ हो उद्योगका लागि, व्यापारका लागि। यस ठाउँले प्रगति गर्न सक्दैन भन्न होइन, भन्ने होइन, यसलाई नेपालको औद्योगिक राजधानी भनेर चिनिन्थ्यो अलिक अगाडिसम्म, दोस्रो सहर थियो। अघि ठिकै भन्नुभयो सभापतिजीले, क्यार सभापतिजीले कसले भन्नुभयो, यो नेपालको दोस्रो सहर थियो, अहिले छैटौँ सहर भन्न थाल्यो। र यसलाई औद्योगिक हिसाबले, व्यावसायिक हिसाबले, उद्यमशीलताको हिसाबले भन्ने हो भने यो, चेतनाको हिसाबले भन्ने हो भने यो पहिलो ठाउँमा पर्थ्यो, यद्यपि राजधानी यो थियो। राजधानी यो नभए पनि, काठमाडौँ राजधानी भए पनि यो अनेक हिसाबले पहिलो सहर पर्थ्यो।
मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा तारिणी प्रसाद कोइराला संचार गृह यहाँ शिलान्यास गरेको थिएँ, बनिसक्यो होला भन्ने लाग्छ मलाई। नेपालमा फेरि कस्तो छ भने बनाउने कुरामा रुचि हुँदैन, उद्घाटन गर्ने कुरामा रुचि हुन्छ। बनाउने मान्छेले त्यति मन गर्दैन, बनिहाल्यो भने एउटा शिलापत्रमा नाम राखेर फलानाले उद्घाटन गरेको भन्ने राख्नु चाहिँ रुचि राख्छ। मेरो रुचि शिलापत्रमा नाम होइन, स्थापना होस्। तारिणी प्रसाद कोइरालाले सबभन्दा पहिले रेडियो स्थापना गरेर सञ्चालन गरेको त्यो मेमोरी कसैले गरिराखेको थिएन, मैले सुरु गरेको थिएँ तारिणी प्रसाद कोइराला सञ्चार गृह भनेर। के नाम छ त्यसको मेयर साहब, के छ नाम त्यसको? त्यही हो, त्यो त्यो अहिले त बनिसक्यो होला होइन। र त्यस ठाउँलाई त्यसै गरी कमसेकम त्यहाँ एउटा ऐतिहासिक इतिहासलाई सम्झेर पनि एउटा रेडियो चलाउनुपर्छ। त्यहाँ चल्या छ कि छैन त्यहाँ रेडियो? चल्या छ, तारिणी प्रसाद कोइराला रेडियो भनेर चलाए पनि हुन्छ। यो अनेक हिसाबले यो अग्रणी स्थान हो। भौगोलिक हिसाबले विश्वको सर्वोच्च शिखर सगरमाथा, यो नेपालको मात्रै कुरा होइन, विश्वको सर्वोच्च शिखर सगरमाथादेखि 58 मिटर मात्रै समुद्र सतहबाट माथि भएको कछन कवलसम्म, केचना जसलाई भन्छौँ हामी, त्योसम्मको भौगोलिक विविधता छ यो गुराँस रेडोडेन्ड्रम। विश्व प्रसिद्ध फुल हो, नामुद औषधि हो, लेक लाग्ने बिमारीको त धेरै ठुलो औषधि मानिन्छ। तिब्बत गयो भने गुराँसको फुलको झोल औषधि भनेर दिन्छ, त्यही यत्रो शिशुमा औँला जस्तो शिशु हुन्छ, स्वाट खाएपछि लेक लागेको ठिक हुन्छ, त्यही गुराँसको फुलको झोल दिन्छ। यो औषधिमय छ यो क्षेत्र, यहाँ औषधिको उद्योगहरू स्थापना गर्न सकिन्छ। औषधि जडीबुटी सङ्कलन सङ्ग्रह प्रशोधन कारखाना स्थापना गर्न सकिन्छ, तिनको प्रयोग परीक्षण त्यसपछि वितरण, र यो विश्वव्यापी रूपमा बेसरी प्रयोगमा जान सक्छ। हामी औषधिका वास्तविक औषधिका निर्यातक हुन सक्दछ। अरू यस्ता थुप्रै कुराहरू छन् हामीसँग, थुप्रै कुराहरू सतहका थुप्रै हाम्रा किमती ढुङ्गाहरू बाहिर गइसके, लानेहरूले के न लगिसक्यौँ नेपाल रित्याउँ भने होला, तर यो त ढुङ्गा र माटोको देश हो नि, यहाँ त ढुङ्गा छ, त्यस कारण यो अहिले हाम्रा पहाडहरू कहिला छन्, तर यो त समुद्र सतह मुनि रहेको ठाउँ आज विश्वको सर्वोच्च शिखर हुन पुगेको छ। त्यस कारण यसमा त्यो डाइभर्सिटी, त्यो ऐतिहासिक डाइभर्सिटी, त्यो विविधता, त्यस कारण यहाँ शालिग्राम पाइन्छ, त्यस कारण यहाँ अवस्था अरू त्यस्तै चिजहरू पाइन्छ। जे होस् अत्यन्तै धार्मिक पौराणिक पर्यटकीय प्राकृतिक हिसाबले अनेक हिसाबले यस क्षेत्रको अध्ययन मात्रै गर्यो भने के हो कोशी, के हो कोशी, कोशी बन्छ कसरी? पानी त अस्ति नै पर्यो, परेको पानी बगेर गयो, कोशी बगिराखेको छ, के हो कोशी, कसरी बगिराखेको छ? यसका धेरै अध्ययन हुन भौगर्भिक प्राकृतिक यो पृथ्वीको बनावट सम्बन्धी प्रकृति सम्बन्धी अध्ययनको साह्रै ठुलो अहिले जो कराइराखेका छन् विश्व कराइराखेका छ वातावरणको सम्बन्धमा, के हो वातावरण? वातावरणको सृजना गर्छ नै हिमाल र समुद्रले, र हामीसँग हिमाल छ, वातावरण सिर्जना गर्ने एउटा पक्ष। यस्तो महत्त्वको ठाउँ जहाँ उर्वर जमिन छ, समथर जमिन छ, यस प्रदेशमा पहाडी भेग छ, हिमालहरू छन्,
कञ्चनजङ्घा जस्तो हिमाल, मकालु जस्तो हिमाल, लोत्से लोत्से सार जस्तो, त्यसै गरेर यो चोयु जस्तो सगरमाथा चोयु यस्ता हिमाल भएको यो प्रदेश र प्राकृतिक हिसाबले असाधारण छ, ऐतिहासिक हिसाबले असाधारण छ। यहाँ रामायण जोडिएको छ, विश्वामित्र जोडिएका छन्, सभ्यतासँग विश्वामित्र जोडिएको छ, दर्शनसँग विश्वामित्र जोडिएको छ। राम लक्ष्मणलाई शिक्षा दीक्षा दिन कोशी तरेर पश्चिमतिर गएर विश्वामित्रले रामलाई लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए। यहीँ कोशी किनारमा वेदका कतिपय ऋचाहरू यहीँ रचना भएका थिए। मैले पहिले पनि यस ठाउँमा बोल्दाखेरि भनेको थिएँ, मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र यहीँ चत्रामा रचना भएको थियो विश्वामित्र ऋषिबाट, अथवा यो चेतनाका लागि आज होइन, आज होइन, हजारौँ वर्ष अगाडि, कमसेकम 4000 वर्षभन्दा अगाडि त्रेता युगमा पनि यो ठाउँ विकसित थियो। द्वापर युगको त विराटसँग जोडिएको, राजा विराटसँग जोडिएको, पाण्डवहरूसँग जोडिएको यस्तो ठाउँहरू यो ठाउँ, यसका अनेक प्रसङ्गहरू हामीसँग जोडिएका छन्। यी ऐतिहासिक त आन्तरिक पर्यटन र बाह्य पर्यटनका लागि समेत, त्यसो भएर यहाँ हामी विकास गर्न सक्छौँ। हामीले हाम्रो ठाउँलाई पहिलो कुरा त राम्ररी चिन्नु पर्यो, हाम्रा ठाउँहरूको पवित्रता, हाम्रा ठाउँहरूको श्रेष्ठता, हाम्रा ठाउँहरूको उर्वरता, हाम्रो ठाउँहरूको जीवन्तता, हाम्रो ठाउँहरूको ऐतिहासिकता, हाम्रा ठाउँहरूको पौराणिकता, यी सबै कुरा यस ठाउँसँग जोडिएको छ। र आधुनिक समयमा भन्ने हो भने पनि पहिलो औद्योगिक सहर, पहिलो उद्योगको स्थापना, पहिलो सञ्चारको रेडियोको स्थापना लगायतका काम र राजनीतिक गतिविधिको, मजदुर आन्दोलनको पहिलो थलो यो, मजदुर सङ्गठन पहिलोपल्ट भनेको थलो यो, यसरी राजनीतिक रूपमा पनि जागरुक थलो। त्यसो भएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, विराटनगरमा व्यवसाय, पहिलो व्यवसाय धर्मकाँटाबाट सुरु भएको थियो, पहिलो व्यवसाय एउटा धर्मकाँटाबाट सुरु भएको थियो, अहिले त्यसको धेरै व्याख्या भन्न जाउँ। पहिलो धर्मकाँटाबाट आज हामी यहाँ आइपुगेका छौँ भने म उद्यमी व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, डेढ वर्ष एउटा नालायक सरकार बन्यो, अर्थतन्त्र साँच्चै ध्वस्त भयो, यस्तो निराशाको स्थिति कहिले पनि थिएन। डेढ वर्ष बर्बाद भयो देशको अर्थतन्त्र, फेरि अर्थतन्त्र अब उँभो लाग्न थालेको छ, उँभो लाग्छ, म आश्वस्त रहन आग्रह गर्न चाहन्छु। अनि डेढ वर्ष हाम्रा ऋषिमुनिहरू केही नखाइकन तपस्या गरेर कति कति समय बस्दै भए, अलिकति प्रतिकूल समय आयो भने अनि आत्महत्या गर्ने व्यवसायीहरूले, लत्तै छोड्ने, खुट्टै छोड्ने, धरती नै छोड्ने, ज्यानै छोड्ने। त्यस कारण म उद्यमी व्यवसायी साथीहरूलाई भन्छु, कहिले कहिले घाटा पर्छ, कहिले कहिले नोक्सान पर्छ, कहिले कहिले दुर्दिन आउँछन्, कहिले कहिले सूर्य जस्तो प्रतापीलाई त ग्रहण लाग्छ भने, सूर्य जति प्रतापीको छ तर पनि ढ्याप्पै छोडेर खग्रास गरिदिन्छ नि त, त्यो सूर्यलाई ग्रहण लाग्छ भने हाम्रो उद्योगलाई पनि कहिले कहिले ग्रहण लाग्यो होला। परमादेशबाट आएको ग्रहणले डेढ वर्ष छोप्यो भन्दैमा अनि निराश भएर आत्महत्या गर्न जानुहुन्छ, फेरि हामीले सच्याउँछौँ, फेरि बनाउँछौँ, अलिकति स्थिति बिग्रियो होला, दौड्दा लडियो भने, खेल्दा लडियो भने अनि घर घर आत्महत्या गर्ने,
जुर्क उठेर खेलमा फेरि दौडिनुपर्छ, फेरि कुद्नुपर्छ। म उद्यमी व्यवसायी साथीहरूलाई आत्महत्याको चर्चा पनि धेरै नगर्नेहरूलाई पनि गरौँ कि क्या हो म पनि जस्तो लाग्ने गरी धेरै चर्चा नगर्न म आग्रह गर्न चाहन्छु। आत्महत्या कुनै कुरा हो, सोच्न सकिने कुरा हो, सोच्न मिल्ने कुरा हो, यस्तो हुतियारा हुनुहुन्छ हामी। त्यस कारण आत्महत्या भन्ने बाटो त मलाई डेढ महिनासम्म केही पनि खान नदिएर प्रहरी हिरासतमा राखेर बुट र लाठी मात्रै खुवाउँथ्यो कहिले कहिले गुस्सा। त्यति गर्दाखेरि पनि कहिल्यै पनि हिम्मत हारिएन। चार वर्ष चिसा श्रेणीमा राखेर प्रधानमन्त्री हुन हिँड्या त भनेको थिएन मलाई, मन्त्री हुन हिँड्या खोजेका थिस होइन भन्थे, पछि त प्रधानमन्त्री हुन पर्या रहेछ। त्यस भएर मलाई आरोप चाहिँ के हुन्थ्यो भने त मन्त्री हुन हिँड्या होइन लाखा भनेर लात्तले हान्थे। चिसो छिँडीमा लगेर चार वर्ष राखेको थिएँ, बेलुका बस्यो कपडा सपडा केही छैन, बेलुका बस्यो एकछिनपछि उठ्दाखेरि तलबाट पानी पलाइराखेको हुन्छ बस्याएको, सुकुल ल्याएर ओछ्यायो अलिक पछि पछि सुकुल पाइयो, सुकुल ओछ्याएपछि भोलिपल्ट बिहान यसो सुकुल ओछ्याएर उठाएर हेर्दा पानी हुन्छ, तलबाट आएको पानी सिमेन्टेड छ, पानी पलाउँछ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, तपाईँहरूले यस्तो जिन्दगी कल्पना पनि गर्नुभएको छ। तर मैले आत्महत्या गर्ने बारेमा कहिल्यै पनि सोचिनँ, लड्ने बारेमा मात्रै सोचेँ, लड्ने बारे सङ्घर्ष गर्ने बारेमा, परिस्थितिमा परिवर्तन ल्याउने बारेमा, अनुकूल समय अलिक समय पर्खिएर अनुकूल समय फेरि ल्याउँछु फेरि लड्छु भन्ने बारेमा। अब चल्दा चल्दै मरिहालियो भने त सिद्धि हो नि, झन्झट नै भएन, बेग्लै कुरा हो त्यो। बाँचिन्जेलसम्म हिम्मत हार्न पनि हुँदैन, आत्महत्या जस्तो बाटो पनि कसैले सोध्छ। अनि जिउँदो मान्छे चाहिँ जिउँदो मान्छे जस्तो हुनु पऱ्यो नि, जिउँदो मान्छे बिना मुद्दा थुन्या छ थुन्या छ, त्यस्तो ताना चाहिँ पनि झेलेर आयो, थुन्या छ थुन्या छ, बिना मुद्दा थुन्छ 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 थुन्छ। अहिले पनि केही केही सोकल बुद्धिजीवीहरू केही केही नेताहरू छन्, केपी ओलीले फलानालाई खाना खाँदै गरेका बेला पछाडिबाट बन्चराले हानेर मारेको थियो भनेर कराउन तिनीहरूलाई लाज हुँदैन, किनभने तिनीहरूले एक थोपो देशका लागि दुःख गरेका छैनन्, इमानको थोपो तिनीहरूसँग छैन, त्यस कारण बेइमानी बोल्छन्, हडबडाउनुहुन्छ। अनि यस्ता सबै कुरा त पार गरेर अगाडि बढ्न पर्दो रहेछ, यो राजनीतिमा मात्रै होइन, ग्रहण सूर्यलाई मात्रै लाग्दैन फेरि चन्द्रमालाई पनि लाग्छ नि, राजनीतिमा मात्रै होइन अर्को ठाउँमा पनि लाग्छ, अर्को ठाउँमा पनि लाग्छ। त्यस कारण हामी यसमा आशावादी भएर यो विराटनगर हेर्दा हेर्दै यति मजाको सहर त बनिसक्यो त, कहाँ थियो यस्तो? म धेरै पहिले त होइन, 2026 सालमा विराटनगर आएको हुँ, र पछि पनि 30 सालसम्म म पटक पटक विराटनगर आउने गरेँ जबसम्म म गिरफ्तार भइनँ। 2030 सालमा गिरफ्तार भएपछि म यहीँबाट गएको रौतहट अनि गिरफ्तार भएको थिएँ 30 सालमा। 30 सालमा गिरफ्तार हुनुभन्दा अगाडि मेरो धेरै क्रियाकलापको क्षेत्र यो थियो, विराटनगर जुटमिल होस् कि रघुपति जुटमिल होस् कि अथवा त्यहाँ माथिको दोबीको बिडी फ्याक्ट्री होस् कि अरू ठाउँहरू आउन् कि, यी ठाउँहरू पनि मेरा सङ्गठन गर्ने र काम गर्ने क्षेत्रहरू थिए, ठाउँहरू थिए, ती ठाउँहरूमा म हेर्थेँ। मेरो सम्बन्ध विराटनगरसँग पुरानै हो, मैले देखेको छु बजार कत्रो थियो, बाटा कस्ता थिए, मलाइन रोड के थियो, एउटा मलाइन रोड होइन धनकुटा कतिपल्ट कुन्ती मुक्तानको गीत पनि आएको थिएन, कति हिँड्छ उतै धरान धनकुट्टा भन्ने, त्यस बेला कति हिँडेका छौँ हामी पैदल, मोटर चल्दैन थियो, त्यस ठाउँबाट यहाँ त ल्याइपुर्याएका छौँ नि त, हामीले सङ्घर्ष गरेर ल्याएका छौँ, परिवर्तन गरेर ल्याएका छौँ, अरू सुन्दर बनाउन सक्छौँ हाम्रो देशलाई, संसारका सुन्दरतम देशमा एउटा बनाउन सक्छौँ, विकसित देशमा एउटा बनाउन सक्छौँ। सानो मरुभूमि जस्तो देश इजरायल आज
त्यो मरुभूमिको देश आज कृषिको नमुना देश भएको छ, कृषि पढाउँदै हिँड्छ विश्वलाई इजरायल। यति सानो देश छ, लगानी गर्दै हिँड्छ, थुप्रै उसले विकास गरेका छ, हामी किन विकास गर्छौँ? त्यस कारण आज उपलब्ध विज्ञान प्रविधिको विकास प्रयोग गरेर हामीले विकास गर्नुपर्दछ। यसका निम्ति आजको अहिलेको सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूको रक्षा गर्न, तपाईँहरूलाई सहयोग गर्न, तपाईँहरूलाई अगाडि बढाउन, तपाईँहरूको उद्योग धन्दा अगाडि बढाउन, रोजगारीका अवसरहरू सिर्जना गर्न, व्यापार घाटा कम गर्न, निर्यात अभिवृद्धि गर्न, आयात न्यूनीकरण गर्न, यी सबै काममा जहाँ तपाईँहरूको फाइदा छ, तपाईँहरूको फाइदा त्यसैमा छ, हो त्यही कुरामा तपाईँहरूका साथमा अहिलेको सरकार छ। कर उठिराखेको छैन, कर उठाउनुपर्छ, कर हिनामिना भएको छ, कर उठाएको छैन, कर उठाउनुपर्छ र व्यापारलाई स्वस्थ ढङ्गले अभिवृद्धि गर्नुपर्छ, व्यापार वृद्धि गर्नुपर्छ। यस सम्बन्धमा हामी विभिन्न देशहरूसँग, तपाईँहरूलाई थाहा छ किमाथाङका बाटो कहिले कहिले हाम्रो देशका लागि काम गर्दा कसै कसैलाई मन पर्दैन, त्यो बेग्लै कुरा हो, अरू कसैलाई मन पर्छ पर्दैन, तर हामीले हाम्रो देश हेर्नुपर्छ, हाम्रो देशको भलो गर्दा कसैलाई मन परेन एकछिन रिसाइहाल्यो भने पनि भन्नुपर्छ, साथी हो तिमीहरू त विकास गऱ्यौ, हामी पनि विकास गर्नु पऱ्यो नि, तिमीहरूको बन्दोबस्त भइसक्यो, हाम्रो पनि यसो बन्दोबस्त त हुनु पऱ्यो नि, त्यो कुरा हामीले बताउनुपर्छ, ठिक भइहाल्छ। मैले चिन्तनबाट पनि बाटो खोलेको छु, यातायात पारवनको बन्दोबस्त गरेका छु, किमाथाङका रोड अब अलिकति समयमा, थोरै समय मात्रै बाँकी छ, त्यहाँ अलिकति चट्टान खोल्न बाँकी छ, त्यसपछि कुनै पनि मौसममा नरोकिने, कुनै पनि मौसममा नरोकिने डबल लेनको हाइवे किमाथाङकाबाट बन्छ, उतापट्टि उनीहरूले ल्याइसकेका छन्, हाम्रो पनि बन्छ, कहिले पनि रोकिँदैन। र चिनिया राष्ट्रपति सी जिनपिङजीसँग मैले कुरा गरेको छु, उहाँले मलाई के भन्नुभयो भने तपाईँहरू जति उत्पादन गर्नुहुन्छ, जे उत्पादन गर्नुहुन्छ यहाँ पठाउनुहोस्, हामी किन्छौँ, तपाईँहरूका स्टल राख्नुहोस् कि तपाईँहरूका सोरुम राख्नुहोस् कि अथवा सोझै हामी कहाँ डेलिभरी गरेर पठाइदिनुहोस्, हामी किन्छौँ, जति उत्पादन गरेर जे जे पठाउनुहुन्छ हामी किन्छौँ, त्योभन्दा बढी के भन्ने, उत्पादन गर्नुहोस्, उत्पादन गर्न सहयोग पुर्याउनुपर्छ भने हामी तयार छौँ, बरु उहाँको भनाइ छ। मोदीजीसँग मैले कुरा गरेँ, यद्यपि यहाँ हामीले उत्पादन गरेका जुटका बोराहरूले भोगिरहेका समस्या मैले भनिरहनु पर्दैन, हामीले थाहा छ, हामीले भोगिरहेका भन्ने साना मसिना समस्याहरू हामीलाई थाहा छ, तर यी कुरा गरेर यी विषयहरूमा कुरा गरेर हामी भारत सरकारसँग यसको समाधान गर्न सक्छौँ। अहिले भारतको एउटा बौद्धिक टोली नेपाल भ्रमणमा आइराखेको छ, त्यसले BVIN भनेर नेपाल, इन्डिया, बङ्गलादेश र म्यानमार, बर्मा, यी चारवटा देशको कनेक्टिभिटी, यातायातको सम्बन्धमा भएका समस्या, तिनको समाधान र व्यापार अभिवृद्धि, विभिन्न खालका कनेक्टिभिटीका प्रश्न, रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, अरू कनेक्टिभिटीहरू, यसको सम्बन्धमा अध्ययन गर्ने एउटा आएको छ, त्यो टोलीसँग हिजो बेलुका मात्रै मैले लामो छलफल गरेको थिएँ कि नेपालका उद्योगका व्यापारका समस्याहरू के हुन्, मैले उहाँहरूसँग गम्भीर छलफल गरेको थिएँ, मैले विराटनगरका समस्याहरूको छलफल गरेको थिएँ, मैले यहाँका जुटका बोराहरू, हाम्रा उतैबाट जुट ल्याउने, यहाँ हामी बोरा बनाउने अनि फेरि उतै बेच्ने, अनि बेच्दा हाम्रामा चाहिँ खाद्यान्न हाल्न नहुने, आलु हाल्न नपाइने, प्याज हाल्न नपाइने, लसुन हाल्न नपाइने, अनि के चाहिँ हाल्ने, ढुङ्गा माटो हाल्ने, हामीले नेपाली उत्पादनमा चाहिँ यो कुरा कतिपल्ट मैले भारतका पदाधिकारीहरूसँग भनिसकेँ र फेरि पनि मैले भेट्दाखेरि गम्भीरताका साथ कुरा गर्छु, तपाईँहरूलाई थाहा छ कोही रिसाउँछ कि भनेर जायज कुरा गर्न छोडिदिने मेरो बानी छैन, जायज कुरा गरेर त्यसमा सहमत गराउनुपर्छ, रिसाउँछ कि भनेर कुरा नगर्ने होइन, किन रिसाउँ, रिसाउनु पर्ने आवश्यकता छैन, हामीले हाम्रा हितका कुराहरू हाम्रा छिमेकीहरूसँग खुलस्त राख्नुपर्छ र
हामीले त्यो कुराहरूमा उनीहरूलाई सहमति गराउनुपर्छ। अब तपाईँहरूले एक्सपो प्रारम्भ गर्नुभएको छ, कमसेकम हाम्रो देशमा के उत्पादन कहाँ कहाँ हुँदो रहेछ भन्ने त मान्छेलाई जानकारी हुन्छ नि पारस्परिक। यो धेरै राम्रो कुरा हो, धेरै खुसीको कुरा हो। त्यसर्थ यसले प्रेरणा प्रोत्साहन दिनका साथै एकअर्काबाट सिक्नका साथै एकअर्काको उत्पादनको गुणस्तर हेर्नका साथै त्यो गुणस्तरका पछि रहेका मेहनत हेर्नका साथै अनेक कुराहरू यस एक्सपोबाट हामी हेर्न सक्छौँ। र अरू देशको पनि यसमा सहभागिता छ होइन? छ, अरू देशको छ, अरू देशको पनि छ के अरे, बङ्गलादेश, भारतको पनि छ, भारत र बङ्गलादेश, यस उहाँहरूको पनि यसमा सहभागिता छ, भारत बङ्गलादेशको पनि। र त्यसबाट हामी एक्सचेन्ज, हाम्रा उत्पादनहरूको बारेमा जानकारी गराउनेदेखि लिएर अरू भविष्यका सम्भावनाहरूको पनि संयुक्त रूपमा खोजी गर्ने बाटोमा पनि यसले मद्दत पुर्याउनेछ र प्रेरित पनि गर्नेछ। अब मैले समय धेरै नलिकन, यो उपयोगी छ, तपाईँहरूले बडो अप्ठ्यारो समयमा, जटिल समयमा यो एक्सपो गर्नुभएको छ। अब यसलाई सफल पार्दै आगामी दिनमा उद्योग, विराटनगरको उद्योग, प्रदेश नम्बर एकका उद्योगहरू र देशभरिका उद्योगहरू, देशभरिको व्यापार, यसलाई कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा हामी ठोस नीति, ठोस कदमका साथ अगाडि बढ्दैछौँ। त्यसमा संयुक्त ढङ्गले अगाडि बढौँ, निजी क्षेत्र र सरकार दुईवटाका संयुक्त प्रयासबाट, र यसमा सहकारी पनि मिसिएको छ, मिसिनुपर्छ भन्छु म। कतिपय विकृतिहरू कहीँ छन् भने तिनी जहाँ भए पनि हटाउनुपर्छ, तर निजी क्षेत्र, सरकारी क्षेत्र र सहकारी सबैका संयुक्त प्रयासबाट हाम्रो उद्योग, व्यापार र अरू क्षेत्रहरूलाई, आर्थिक क्रियाकलापलाई पनि अगाडि बढाउन योगदान गर्नुपर्छ। यिनै शब्दहरू साथ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै, मलाई यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि धन्यवाद भन्दै, तपाईँहरूको एक्सपोको फेरि एकपल्ट सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।